नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 4 को गणित विषयको एकाइ 2 मा रहेको पाठ संख्याहरूको धारणाबारे छलफल गर्न गइरहेका छौँ। अब भाइ बहिनीहरू, संख्या भनेपछि भाइ बहिनीहरूले बुझिसक्नुभयो होला, यो अङ्कहरूबाट मिलेर बनेको हुन्छ हैन भाइ बहिनीहरू। अब सबभन्दा पहिले भाइ बहिनीहरूले यो संख्याको सुरुवात कसरी भयो भन्ने कुरा चाहिँ अलिकति बुझ्नु जरुरी छ। अब संख्या सुरु पहिलेका मानिसहरूले यो कसरी अङ्कहरूलाई प्रयोग गर्थे अथवा संख्याहरूबारे कसरी चाहिँ उहाँहरूको धारणा थियो त्यो बारे अलिकति हामी बुझ्नुपर्छ। भाइ बहिनीहरू, यता हेर्नुहोस् त, एउटा चित्रमा हेर्नुहोस् त, यहाँ के देख्नुभयो त? चित्रमा के देख्नुभयो भाइ बहिनीहरू? हेर्नुहोस् त, यहाँनिर अब यो रुखमा 2टा टर्को देख्नुभयो नि। यहाँ यो 2टा टर्को, अनि यहाँ भित्र हेर्नुहोस् त, यो एउटा यसो यो के बनाएछ, यहाँ गोठ जस्तै बनाएछ हो। 2वटा यहाँ के छ, भेडाहरू छ हो। हेर्नुहोस् त, 2वटा भेडा छ, 2वटा चाहिँ यहाँ ढर्का राखेको। यसको अर्थ के हो त थाहा छ? हो, पहिलेका यो मानिसहरूसित यो अङ्कहरू पहिला चाहिँ प्रयोग गर्नलाई थिएन। त्यसबेला अब आफूसँग भएका यो वस्तुहरूको गन्ती गर्नलाई चाहिँ के गर्थे त? यसरी यो एक-एकवटा गर्दै यो वस्तुहरूलाई भित्र पसाउँदै एउटा टर्को राख्दै आफूसँग कतिवटा चाहिँ वस्तुहरू थिए त्यो बारे चाहिँ गन्ती गर्ने गर्दथे। जस्तो यहाँ 2वटा हेर्नुहोस् त, 2वटा छ, 2वटा चाहिँ यहाँ टर्को राखिसक्यो, अर्को पठाउनलाई फेरि अर्को लेख्न खोज्दैछ। हो, यो बाटो बुझ्नु पर्यो। सुरुमा चाहिँ के त, यो आफूसँग भएका मानिसहरूले आफूसँग भएका यो वस्तुहरू बारे चाहिँ गन्ती गर्नको लागि चाहिँ यसरी भित्ताहरूमा अथवा रुखहरूमा यो ढर्काहरू कोरेर चाहिँ प्रयोग गर्ने गर्थे। यो अलिकति भाइ बहिनीहरूले यो बुझ्नुपर्छ है। र यो अब धेरै समयसम्म चाहिँ यो चलि नै रह्यो यस्तै परम्परा। र पछि के भयो त भन्दा भाइ बहिनीहरू, अब यो ढर्काहरू राख्दै जाँदा अप्ठ्यारो हुँदै आएपछि यहाँ के को प्रयोग हुन थाल्यो त? यसरी भाइ बहिनीहरू, औँलाहरू, यो हातका औँलाहरूलाई चाहिँ प्रयोगमा ल्याए। अब जस्तो हातका औँलाहरू यसरी भाँच्दै 1 2 3 4 5 गर्दै यसरी चाहिँ गन्तीका लागि यो हातका औँलाहरू प्रयोग गर्न थालिए। यसरी हात खुट्टाका औँलाहरूलाई प्रयोग गर्दा हेर्नुहोस् त, जस्तो हातमा यहाँ कतिवटा औँला छ त? हातमा हामीसँग यो 10 औँला भए, त्यस्तै गरी खुट्टामा पनि 10 औँला। यसरी गर्दाखेरि कतिवटा भयो त? 10 कति भए? 20। यी औँलाहरूलाई चाहिँ प्रयोग गरेर 20वटासम्म आफूसँग भएका कुनै पनि अब यो वस्तुहरू चाहिँ गन्ती गर्न 20वटासम्मलाई चाहिँ कुनै कठिनाइ परेन है भाइ बहिनीहरू। पहिला चाहिँ यसरी चाहिँ यो आफूसँग भएका कुनै पनि यो वस्तुहरूलाई गन्ती गर्ने गर्दथे। हातका औँलाहरू त्यस्तै खुट्टाका औँलाहरूलाई प्रयोग गर्न थालियो। बिस्तारै अब यो पनि गाह्रो हुँदै आयो हैन, यो पनि गाह्रो हुँदै आयो र मानिसको विकास सुरुवात हुँदै आयो। त्यस्तै अब त्यसै क्रममा अब रोमन सभ्यताको सुरुवात भयो र त्यहाँनिर चाहिँ अब रोमन सभ्यतामा चाहिँ यो जुन गन्तीका लागि के त अङ्कहरू, विभिन्न अङ्कहरूलाई प्रयोग गर्न थालियो। अब जसमा हेर्नुहोस् त, रोमन सभ्यताको क्रममा सुरुवात भएका गन्तीका अङ्कहरू, अब त्यहाँ के गन्तीको लागि चाहिँ अङ्कहरू प्रयोग गर्न थालियो त भन्दा ढर्काहरू राखेर गर्न थाल्यो। हेर्नुहोस् है, त्यहाँ विशेष गरी कतिवटा ढर्काहरू हेर्नुहोस् त, त्यहाँनिर यसरी एउटा ढर्का यो एउटालाई गर्न थालियो हैन, त्यस्तै गरी अर्को राखियो 2टा ढर्का 2वटालाई, त्यस्तै गरी 3वटा ढर्का राख्न थाल्यो हैन। र 4वटाको लागि चाहिँ कस्तो गर्न थालियो भन्दाखेरि एउटा ढर्का राखेर यसरी बी भनेर यस्तो चित्र लेख्न थालियो है। र अनि 5वटा भयो भने यसरी है। र त्यस्तै 6वटालाई कसरी लेखियो? बी लेखेर फेरि एउटा ढर्को थपियो, अनि यो बी अनि 2टा ढर्को राखेपछि कति भयो? यो 7वटालाई यसरी, त्यस्तै गरी बी अनि एउटा 2टा 3वटा यसरी राख्दा यो 8वटालाई यस्तो सङ्ख्याले यो चिनाउन थालियो। र 9लाई चाहिँ ढर्को राखेर यसरी यो क्रस राखेर एक्स जुन छ यसरी चाहिँ 9लाई चाहिँ गन्ती गर्नलाई यस्तो लेख्न थालियो भने 10को लागि चाहिँ यसरी
एक्स भनेर लेख्न थाल्यो। यहाँ जम्मा हामीसँग यहाँ प्रयोग भएको भनेको एउटा यस्तो टर्को चिन्ह छ, अर्को भी छ, अर्को एक्स छ। हेर्नुहोस् है, एउटा यो आई, एउटा भी र एउटा एक्स, यो तीनवटा चाहिँ लेटरहरूलाई मात्र के भयो यहाँ प्रयोग भएको छ। हेर्नुहोस् त, यो एउटा भएपछि यो भयो दुईवटा भन्दा यस्तो तिनवटालाई तिनवटा टर्को राख्यो र चारको लागि चाहिँ के गरियो भन्दा भीमा एउटा अगाडि टर्को यसरी राख्यो भने अगाडि राख्दाखेरि यसरी यो 4 भयो र पछाडि अब 5को लागि त यो भइहाल्यो, पछाडि राख्दा 6 लाई यसरी लेख्यो भने 7 लाई के गर्यो दुईवटा टर्को, 8 लाई तीनवटा टर्को राख्यो भीमा, 9 लाई चाहिँ यो एक्स भनेको 10 मानियो र एउटा टर्को अगाडि राखेर 9 यसरी चाहिँ लेखियो। र विस्तारले त्यस्तै गरी भाइ बहिनीहरू अब यो रोमन सभ्यताको क्रममा यस्तो अङ्कहरूलाई यो प्रयोग गरियो गन्तीको लागि भने अब हिन्दूहरूले पनि अब आफ्नै तरिकाले यो गन्तीका लागि अङ्कहरू प्रयोगमा ल्याए। जुन अङ्कहरू के छ त हेर्नुहोस् त, हिन्दूहरूले सुरुवात गरेका अङ्कहरू भनेको यस्ता। अब यो भनेको के भयो 0 1, एउटालाई चाहिँ अब खाली छ भने 0 यस्तो राख्यो, एउटा छ भने के गर्यो यस्तो 1 भन्यो, दुईवटालाई 2 3 4 5 6 7 8 9 गरेर यसरी यो 10 वटा चाहिँ के त अङ्कहरूलाई चाहिँ हिन्दूहरूले यो सुरुवातमा ल्याए र जसलाई हामी के भन्छौँ त, यी अङ्कहरूलाई हामी देवनागरी अङ्क भन्ने गरिन्छ र अचेल हामी यो नेपालीमा लेख भन्दाखेरि हामी यी अङ्कहरूलाई प्रयोग गरेर कुनै पनि सङ्ख्यालाई नेपालीमा लेख भन्दाखेरि यो देवनागरीमा लेख भनेर हामीले बुझ्नुपर्छ भाइ बहिनीहरू, र जसमा हामीले यी अङ्कहरूलाई प्रयोग गर्छौँ। र भाइ बहिनीहरू अब जुन यी अङ्कहरू छ, यी अङ्कहरूलाई हेर्नुहोस् त, यी अङ्कहरूलाई अरबका मानिसहरूले चाहिँ यो संसारभरि चाहिँ प्रचार प्रसारमा ल्याइदिए र यी अङ्कहरूलाई प्रचार प्रसारमा ल्याइदिएर अनि बिस्तारले यी अङ्कहरूको अर्को रूप आयो। यहाँ अङ्ग्रेजीमा यसलाई यसरी लेख्न थालियो। हेर्नुहोस् है, यो 0 1 2 3 4 5 6 7 8 9 जुन अगाडिको यो हामी देवनागरी भर्खर भन्यौँ नि, हो त्यही देवनागरी अङ्कहरूकै अर्को रूप चाहिँ यसरी चाहिँ प्रचार प्रसारमा ल्याउन थालियो, जसलाई हामी यो के भन्छौँ त, यिनीहरूलाई हामी हिन्दू अरबिक गन्तीका अङ्कहरू भनेर हामी भन्छौँ। अब हिन्दू अरबिकमा लेख्नु पर्दाखेरि हामी चाहिँ यी 0 1 2 3 4 5 6 7 8 9 भनेर यी अङ्कहरूलाई चाहिँ हामी प्रयोगमा ल्याउँछौँ है त। भाइ बहिनीहरू जस्तो यी अङ्कहरू भनेको अचेल संसारभरि प्रचलनमा छ विभिन्न। भाइ बहिनीहरूले देख्नुभएकै हो। हेर्नुहोस् त, यो सबभन्दा पहिला यहाँ हेर्नुहोस्, अगाडिको एकचोटि ध्यान गर्नु त, देवनागरी अङ्कहरू भनेपछि के बुझ्नु पर्यो, 0 1 2 3 4 5 6 7 8 9 भए। यी अङ्कहरूलाई पनि प्रयोग भएको भाइ बहिनीहरूले देखिराख्नु भएकै छ विभिन्न ठाउँमा, होइन त। त्यस्तै गरी अब हिन्दू अरबिक भनेपछि 0 1 2 3 4 5 6 7 8 9 भयो। र अब यी अङ्कहरू जुन छ नि, हेर्नुहोस् त, हिन्दू अरबिक अङ्कहरूको प्रयोग कहाँ छ त, हेर्नुहोस् त, भाइ बहिनीहरूले क्यालेन्डर देख्नुभएकै छ। क्यालेन्डरमा हेर्नुहोस् त, यहाँ अङ्कहरू सबै यही हिन्दू अरबिक अङ्कहरूलाई प्रयोग गरिएको छ, होइन। त्यस्तै गरी भाइ बहिनीहरूको घडीमा हेर्नुहोस् त, घडीमा पनि यी अङ्कहरूलाई प्रयोग गरेको पाइन्छ। यहाँ रोमन पनि प्रयोग गरेको पाइन्छ, होइन। विशेष गरी चाहिँ अब अचेल चाहिँ यो हिन्दू अरबिकलाई प्रयोगमा ल्याउने गरिएको छ। त्यस्तै गरी भाइ बहिनीहरू हेर्नुहोस् त, अर्को के देख्नुभयो, क्याल्कुलेटर छ नि। यहाँ क्याल्कुलेटरका यो जुन अङ्कहरू पनि केमा छ, हिन्दू अरबिक अङ्कहरूमै छ, होइन त। हो यसरी भाइ बहिनीहरू अब यो हिन्दू अरबिक अङ्कहरूलाई चाहिँ पछि अहिले आएर चाहिँ प्रचलनमा चाहिँ ल्याइएको पाइन्छ है। यसरी चाहिँ यो अङ्कहरूको चाहिँ विकास भएको चाहिँ हामी भन्न सक्छौँ। र अब भाइ बहिनीहरू यहाँनिर अब हेर्नुहोस्, यी अङ्कहरूलाई चाहिँ अब यो हिन्दू अरबिक अङ्कहरूको प्रयोगबाट चाहिँ अब बनेका सङ्ख्याहरूबारे अलिकति अब हामी विशेष छलफल गर्छौँ आज हामी, है त। जस्तो यहाँनिर हेर्नुहोस् त, यो कति अङ्कले बनेको छ यता हेर्नुहोस्, र सङ्ख्या यसो कसरी लेख्ने यहाँ हेर्नुहोस्, र साङ्ख्यिक यसको नाम चाहिँ के भन्ने यता छ। हेर्नुहोस् है, यो तालिका एकचोटि राम्रोसँग ध्यान दिएर बुझ्नुपर्छ भाइ बहिनीहरू। यो भाइ बहिनीहरूको चाहिँ यो किताबमा पनि यहाँ देखाइएको छ। जस्तो अब एक अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या भन्नु पर्यो। जस्तो एउटा मात्र अङ्कबाट बनेको अब
कुनै पनि सानो सङ्ख्या छ भने हामी त्यसलाई के भन्छौँ त 1 भनेर लेख्छौँ हो। र अब यहाँनिर 1 छ, मैले अघि नै भने 1 र 1 भनेको के हो त एउटै बराबर कुरा भयो। र अब हामी लेख्दाखेरि हामी 1 लेखे पनि यहाँ अचेल चाहिँ यसरी 1 भनेर चाहिँ यो लेख्ने चलनमा आएको छ भाइ बहिनीहरू। यहाँ 1 लेखेर 1 लेखे पनि हुन्छ है। र जस्तो अब यहाँ 1 अङ्कको सबैभन्दा सानो सङ्ख्या भनेको चाहिँ कति हो त यो 1 भयो। यसलाई हामी यसरी लेख्छौँ शब्दमा र अक्षरमा लेख्दा यसरी लेख्छौँ। र यसलाई अब अङ्ग्रेजीमा चाहिँ के भयो त ONE 1 भनेर हामी लेख्छौँ होइन त। त्यस्तै गरी अब 2 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या चाहिँ कुन हो त यो जुन 1 लेख्यो र 1 मा अब एउटा शून्य थपेपछि कति भयो त त्यो 10 भयो। यसलाई हामी 10 भनेर भन्छौँ। यो भाइ बहिनीहरूले अघिल्लो कक्षामा पनि पढेका कुराहरू नै हुन् यिनीहरू होइन। अब यहाँनिर अलिकति फरक भनेको यो 3 अङ्कले बनेको अब सबभन्दा सानो सङ्ख्या भनेको कति हो, यी कुराहरू चाहिँ त्यहाँ अलिकति भाइ बहिनीहरूले पढ्नु भएको छैन यहाँ, त्यही भएर अलिक ध्यान दिएर हेर्नु होला। जस्तो 3 अङ्कले बनेको अब सबभन्दा सानो सङ्ख्या भन्यो भने के बुझ्नु पर्यो त, जस्तो 1 लेख्यो अनि 2 वटा शून्य। अब यहाँ कतिवटा अङ्क भयो त हेर्नुहोस् त, शून्य 2 वटा एउटा 1 भनेपछि 3 वटा भयो कि भएन हो। 3 वटा यो जुन के त अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या भन्यो भने हामीले कति लेख्छौँ 100 अथवा 100 जसलाई हामी 100 भनेर अङ्ग्रेजीमा भन्छौँ। त्यस्तै गरी अब 4 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या कति हो, 4 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या भनेको अहिलेको जस्तै हेर्नुहोस् त यहाँ 1 राख्यो र एउटा 2टा 3 वटा 1 मा 3 वटा शून्य चाहिँ के त राख्यो भने कति हुने भयो त्यो हेर्नुहोस् है यता। अब यहाँदेखि अब अङ्कहरू बढ्दै जाँदाखेरि भाइ बहिनीहरूलाई अलिक कन्फ्युज हुनसक्छ। हेर्नुहोस् है जस्तो 1 भयो र यसमा अब 1 2 3 3 वटा यसरी 0 थपियो पछाडि भने यो के बन्छ, यो भनेको 4 अङ्कको सबैभन्दा के भन्छ सानो सङ्ख्या भनेर हामी यसलाई लिन्छौँ। 4 अङ्कको सबभन्दा सानो सङ्ख्या भनेपछि 1 अनि 1 मा चाहिँ हामी कतिवटा 3 वटा चाहिँ शून्य थप्यौँ अथवा 3 वटा 0 थपेर यो लेख्दाखेरि 1000 चाहिँ के बन्छ त 4 अङ्कको सबैभन्दा सानो सङ्ख्या, जसलाई हामी पढ्दाखेरि कसरी पढ्छौँ त यसलाई हामी 1000 भनेर लेख्छौँ। 1000 होइन त 1000 यो र 1000 मात्र भने पनि यो 1000 भनेर चाहिँ बुझ्नुपर्छ। र अब यहाँनिर यसलाई अङ्ग्रेजीमा के भन्छ त 1000 भनेर भन्छौँ नि होइन। र त्यस्तै गरी भाइ बहिनीहरू अब यो त भयो 4 अङ्कको सबभन्दा सानो सङ्ख्या होइन त, 4 अङ्कको सबभन्दा सानो सङ्ख्या भयो। त्यस्तै गरी 5 अङ्कको भयो भने के हुन्छ तालिकामा हेर्नुहोस् त, 5 अङ्कको सबैभन्दा सानो सङ्ख्या भनेको कुन हुन्छ हेर्नुहोस् त। 5 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या भनेको त्यही अब 1 राख्यो, अघि हामीले 3 वटा शून्य राखेको, अब कतिवटा राख्नु पर्यो 4 वटा हो। 1 2 3 4 1 मा 4 वटा यो शून्य हामीले थपेर कुनै सङ्ख्या लेख्छौँ भने त्यो 5 अङ्कको के त सबभन्दा सानो सङ्ख्या हुन्छ। र यसलाई हामी कसरी पढ्छौँ 10,000 भनेर पढ्छौँ है। 10,000 भनेपछि अब 10,000 भनेपछि हेर्नुहोस् त 1000 मा यहाँ 3 वटा शून्य थपेको छ नि होइन। 1000 भनेपछि यहाँ 1 मा 3 वटा शून्य थपेको छ नि। अब 10,000 भनेपछि यो यसरी हेर्नुहोस् त ल कतिवटा भयो एउटा 2टा 3 वटा 4 वटा शून्य, 1 मा 4 वटा शून्य र कमा चाहिँ हामी यो यसरी यो पछाडिबाट 3टा अनि 2टा गरेर हामी लेख्छौँ। यो अगाडिको कक्षामा भाइ बहिनीहरूले पढिसक्नु भएकै छ है। अब यसलाई हामी कसरी पढ्छौँ त यो 10,000 भनेर अर्थात् 10,000 हो। यसरी भाइ बहिनीहरू यता हेर्नुहोस् त यो 1 अनि 4 वटा शून्य हो। 1 मा 4 वटा शून्य थप्दाखेरि अब यो कति भयो 10,000। अब भाइ बहिनीहरूले यो कुरा चाहिँ एकदम बुझ्नुपर्छ। 10,000 भनेपछि त्यहाँ कतिवटा शून्यको प्रयोग भएको छ त 10,000 अथवा 10,000 भन्यो भने कतिवटा शून्य छ त्यहाँ 1 मा कतिवटा 4 वटा है। यो 4 वटा चाहिँ शून्यहरू 1 मा थप्यो भने 10,000 भन्छ। यी कुराहरू चाहिँ बुझ्नुपर्छ। र यो के भयो त
5वटा अङ्क हेर्नुहोस् त 1 2 3 4 5 5वटा अङ्क छ कि छैन यहाँ हो। यसरी 5 अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या भन्यो भने हामी के लेख्छौँ 1 लेखेर 4वटा सुनाहरू लेख्छौँ। र त्यस्तै गरी भाइ बहिनीहरू अर्को हेर्नुहोस् त अब 6 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्यालाई हामी कसरी पढ्छौँ अथवा के भन्छौँ। यहाँ पनि 6 अङ्कले बनेको अब सबैभन्दा सानो सङ्ख्या भन्यो भने पहिला 1 लेख्यो अनि 1 2 3 4 5 अघि 4वटा हामीले सुना राख्यौँ नि यहाँ। अब यहाँ कति हुन्छ हो 5वटा सुना हामी 1 मा राख्छौँ। र हेर्नुहोस् त एक्सक्युज अब 5वटा यो सुना राखेपछि कति हुने भयो त भन्दा यसलाई हामी कसरी पढ्छौँ त भन्दा यो 1 मा 5वटा सुना राखेकोलाई सङ्ख्यालाई हामी कसरी पढ्छौँ लाख भनेर पढ्छौँ। हेर्नुहोस् है जस्तो 1 1 2 3 4 5 र कमा हामी कसरी राख्छौँ पछाडिबाट 3टा अनि 2टा यसरी। हेर्नुहोस् है 1 मा 5वटा सुना हामीले राख्दाखेरि यसलाई हामी के भन्छौँ रे लाख। जसरी यहाँ 1 मा 4वटा सुना हुँदा 10,000 भयो। 10,000 पछिको भनेको हाम्रो के हुन्छ त लाख। हेर्नुहोस् है यो कतिवटा अङ्क यो 5 अङ्कले बनेको भयो यो 6 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या 6वटा अङ्क छ नि। हेर्नुहोस् त 1 2 3 4 5 6 1 समेट गरेर कतिवटा छ 6वटा अङ्क छ। यसरी 6वटा अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्यालाई हामी लाख अथवा 1 लाख भनेर हामी भन्छौँ र अङ्ग्रेजीमा LAKH भनेर लेख्छौँ हामी। यो भयो 6 अङ्कले बनेको के त सबैभन्दा सानो सङ्ख्या। हेर्नुहोस् है र त्यस्तै गरी अब 7 अङ्कले बनेको 7 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्यालाई चाहिँ कसरी लेख्ने त हेर्नुहोस् है 1 लेख्यो अनि 1 2 3 4 5 6वटा राख्छौँ हैन। 1 लेखेर 6वटा चाहिँ सुना लेख्दाखेरि यो के बन्छ त एउटा सङ्ख्या बन्छ 7 अङ्कको सबैभन्दा सानो सङ्ख्या जसलाई हामी कसरी पढ्छौँ यो 10 लाख भनेर 10 लाख भनेर हामी पढ्छौँ 10 लाख भनेर। कसरी पढ्ने रे जस्तो 7 अङ्कको सबैभन्दा सानो सङ्ख्या भयो भने 1 लेख्यो 1 2 3 4 5 6 हेर्नुहोस् है 7 अङ्कको सबैभन्दा सानो सङ्ख्या लेख्दाखेरि यसरी अब यो 3वटा पछाडिबाट कमा अनि 2टा यसरी 1 2 3 4 5 6 7 7वटा अङ्कहरू भयो कि भएन भयो है। अब यो 7वटा अङ्कको सबैभन्दा सानो भनेको सङ्ख्या चाहिँ कुन भयो त यसलाई हामी कसरी पढ्छौँ त भन्दा 10 लाख भनेर पढ्छौँ है 10 लाख। यो 10 लाख अर्थात् 10 लाख यसलाई हामी 10 लाख भनेर यसरी लेख्छौँ। हेर्नुहोस् है 10 लाख भनेर यो 7 अङ्कको सबैभन्दा के त सानो सङ्ख्या भयो। र भाइ बहिनीहरू त्यस्तै गरी अब अर्को एउटा हेर्नुहोस् यहाँ अर्को के छ 8 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या छ। हेर्नुहोस् है 8 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या कति हुन्छ त भन्दा पहिला 1 लेख्यो है 1 भनेको अब सबैमा 1 यो सबभन्दा यो 1 अङ्कको सबभन्दा सानो सङ्ख्या 1 भने जस्तै यहाँ अब 2 अङ्कमा पनि 1 अगाडि छ। हेर्नुहोस् है सबैमा हामी 1 अगाडि राख्छौँ र अनि सुनाहरू चाहिँ जति नपुगेको जस्तो 8 अङ्कमा अब यो 1 लेखेपछि 7वटा सुना पुगेन हैन यहाँ 7वटा हामी सुनाहरू यसरी पछाडि थप्छौँ। अब यहाँ 8 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्याको लागि 1 लेख्यो अनि 7वटा चाहिँ यो सुनाहरू लेख्छौँ र 1 र अब 7वटा सुना भनेपछि जम्मा कति भयो 8वटा यो अङ्कहरू भयो। यसरी 8 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्यालाई यसरी लेख्छौँ र यसलाई हामी पढ्दाखेरि कसरी पढ्छौँ त भन्दा करोड भनेर पढ्छौँ र 1 करोड यो भनेको कति भयो 1 करोड भयो। हेर्नुहोस् है 8 अङ्कले बनेको अब सबैभन्दा सानो सङ्ख्याको लागि के गर्ने रे 1 लेख्यो अनि 1 2 3 4 5 6 7 यो 7वटा राख्नु पऱ्यो हैन किन जम्मा 8वटा अङ्क चाहियो 1 2 3 4 5 6 7 8 भयो कि भएन हो। अब कमा राख्दा पछाडिबाट यसरी हामी 3वटा अनि 2वटा अनि फेरि यहाँ यसरी 2वटाको अगाडि राख्छौँ र यो भनेको कति भयो त करोड भयो।
यसलाई हामी करोड भन्छौँ, CRORE भनेर यसरी लेख्छौँ। र यो भनेको 1 करोड है, 1 करोड अथवा 1 करोड भनेर हामी यसलाई पढ्छौँ। यसरी यो भाइ बहिनीहरूले चाहिँ यो विभिन्न 1 अङ्कदेखि अहिले हामी 8 अङ्कले बनेका सबभन्दा सानो सङ्ख्याहरूबारे हामी छलफल गर्दैछौँ। र अब यसको लागि अलिकति भाइ बहिनीहरूले फेरि एकपटक हेर्नु होला, यसैलाई हामी अलिकति रिभाइज गर्छौँ। हेर्नुहोस् त, अब यो भनेको के भयो त, यो भनेको 1 अङ्कले बनेको के हो, सबैभन्दा सानो सङ्ख्या होइन त हो। 1 अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या हो, जसलाई हामी कसरी पढ्छौँ, 1 भनेर पढ्छौँ होइन त। त्यस्तै गरी अनि अब यो हेर्नुहोस् त, 2 अङ्कले बनेको छ हो, 2 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या भनेको यसरी पढ्छौँ नि हामी। कति हो यो भनेको, 10 हो, यसलाई हामी 10 भनेर पढ्छौँ। यो 10 भनेको के भयो, 2वटा अङ्कबाट बनेको सबैभन्दा सानो सङ्ख्या होइन त। 2 अङ्कले बनेको सङ्ख्याहरू त जस्तो 10 भन्दा माथि 11, 12 त्यसरी गएर 99 सम्म जान सक्छ नि होइन त। त्यसमध्येको सबैभन्दा सानो सङ्ख्या भनेको कति भयो त, 1 र 0, 10 होइन त। त्यस्तै गरी अब भाइ बहिनीहरू यो हेर्नुहोस् त, 3 अङ्क छ नि यहाँ, 1 अनि के छ, 0 0, 1 0 0 छ नि होइन। र यसलाई हामी 3 अङ्कले बनेको यो सबैभन्दा सानो सङ्ख्या हो, र यसलाई हामी कसरी पढ्छौँ, 100 हो, यसलाई हामी 100 भनेर पढ्छौँ होइन त, अथवा 100 हो नि यो होइन त हो। त्यस्तै गरी अब हेर्नुहोस् त, अर्को कतिवटा छ, 1 छ, कतिवटा 1 2 3, 3वटा चाहिँ अर्को के छ, यहाँ शून्यहरू भनेको जम्मा कतिवटा भयो, 4वटा अङ्क भयो। 4वटा यसरी अङ्कहरूबाट यो बनेको सबैभन्दा सानो सङ्ख्या हो भनेर यसलाई हामी बुझ्छौँ। र कसरी पढ्छौँ यसलाई, 1000 हो, यसलाई हामी 1000 भनेर पढ्छौँ। अथवा यो भनेको कति भयो, 1000। अब भाइ बहिनीहरूले बुझ्नु पऱ्यो, भाइ बहिनीहरूले अब पैसामा पनि देखेको होला, नोटहरूमा 1000 को नोट भनेर त्यहाँ भाइ बहिनीहरूले हेर्नुभयो भने कतिवटा 1 मा कतिवटा शून्य हुन्छ त, त्यहाँ 3वटा शून्य चाहिँ भएको पाउनुहुन्छ है। राम्रोसँग यसो बाबा मामासँग चाहिँ यसो हेरेर मागेर हेर्नु होला नि त त्यहाँ है, कतिवटा शून्य छ 1000 मा भनेर, ठिक छ। र त्यस्तै गरी अब यो हेर्नुहोस् त, 5वटा अङ्क छ नि यहाँ हो, जस्तो एउटा के छ, 1 छ, 1 2 3 4 हो, अर्को 4वटा शून्य छ भनेको जम्मा कतिवटा भयो, 5वटा अङ्क भयो कि भएन हो। यसरी यो 5वटा अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्यालाई हामी यसरी लेख्छौँ भने यसलाई हामी कसरी पढ्छौँ त, 10,000 हो, यो भनेको 10,000 हो। 10,000 लेख्नु पऱ्यो भने भाइ बहिनीहरूले 1 लेखेर अर्को 4वटा चाहिँ यसरी शून्य लेख्नु पऱ्यो है। त्यस्तै गरी अर्को हेर्नुहोस् त, अब 6 अङ्क छ यहाँ हेर्नुहोस्, 1 1 2 3 4 5वटा भनेपछि 1 मा 5वटा चाहिँ यहाँ के छ, शून्य छ, जम्मा कतिवटा भयो, 6 अङ्क भयो नि त यहाँ। र 6वटा अङ्कहरूबाट बनेको चाहिँ यसरी सबैभन्दा सानो सङ्ख्या भनेको यसरी हामी लेख्छौँ। र यसलाई कसरी पढ्छौँ त भन्दाखेरि यो कतिवटा, लाख भयो है, यसलाई हामी कसरी पढ्ने रे, 1 लाख अथवा लाख भनेर यसलाई हामी लेख्छौँ। र लाख भनेपछि अब कतिवटा शून्य हुने भयो त त्यहाँ, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो भाइ बहिनीहरू। यो लाख भनेपछि कुनै एउटा अङ्क लेख्यो, त्यसको पछाडि 5वटा चाहिँ शून्य। अब जस्तो 1 मा 5वटा शून्य लेख्यो कति भयो, 1 लाख भयो। 2 मा 5वटा शून्य लेख्यो भने कति भयो, 2 लाख भयो। 3 मा 3 लाख, त्यसरी जान्छ भाइ बहिनीहरू। तसर्थ लाख भनेपछि त्यहाँ कुनै सङ्ख्याको पछाडि 5वटा चाहिँ के त शून्यहरू आउँछ भनेर बुझ्नुपर्छ है। र त्यस्तै गरी अर्को हेर्नुहोस् त, अब 7 अङ्कको हेर्नुहोस्, यहाँ 7वटा छ नि होइन, 1 अनि 6वटा शून्य छ हेर्नुहोस्, 6वटा शून्य हो। यसरी कुनै सङ्ख्यामा अब यहाँ कुनै अङ्कमा 7वटा चाहिँ 6वटा चाहिँ शून्यहरू थपियो भने यो 7वटा अङ्कबाट बनेको भयो। यसरी 7वटा अङ्कहरूबाट बनेको सबैभन्दा सानो यो सङ्ख्या भनेको कुन भयो त, यसलाई हामी कसरी पढ्छौँ त, 6वटा भएकोलाई लागि हामी 5वटा शून्य छ 1 मा, त्यसलाई हामी कसरी पढ्यौँ, 1 लाख भन्यौँ। यहाँ 6वटा शून्य छ हेर्नुहोस्,
6वटा, एकमा 6वटा शून्य छ नि त होइन, यसलाई हामी 10 लाख भनेर भन्छौँ हो। 10 लाख भनेपछि अब कतिवटा शून्यको प्रयोग हुन्छ त त्यहाँ? 6वटा हो। त्यस्तै गरी अर्को हेर्नुहोस् त, 8 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या भन्यो भने पहिला 1 लेख्छौँ र 7वटा शून्यहरू यसरी लेख्छौँ है। र यसलाई हामी 1 करोड अथवा करोड भनेर यसलाई पढ्छौँ। र करोड भनेपछि भाइ बहिनीहरूलाई के बुझ्नु पऱ्यो? 1 करोडलाई लेख भन्दाखेरि 1 करोड लेख त भन्दाखेरि के बुझ्नु पऱ्यो? 1 लेख्यो अनि कतिवटा 7वटा चाहिँ शून्यहरू लेख्यो भने त्यो कति भयो? 1 करोड हुन्छ। ठिक छ भाइ बहिनीहरू। ल अब हामी यो भाइ बहिनीहरूको अभ्यासमा भएको यो केही प्रश्नहरूलाई हामी छलफल गर्छौँ। हेर्नुहोस् त, र जसमा अब एउटा प्रश्नलाई हेरौँ। यहाँनिर प्रश्नमा अभ्यासमा के भनेको छ त भन्दा यहाँ अभ्यासमा जस्तो 1 नम्बरमा के दिएको छ भन्दा यो तल दिएको प्रत्येक सङ्ख्यामा यो जुन 6 भनेर लेखेको छ त्यहाँ है, यो भनेको यहाँ यस्तो 6 हो भनेर बुझ्नु पर्यो। 6 कुन स्थानमा छ भनेको छ है, स्थानमा छ लेख भनेको छ। अब जस्तो यसमा एउटा प्रश्नलाई हेरौँ। यहाँ क नम्बरमा के दिएको छ भने 1 5 3 2 6 8 यस्तो छ। अब भाइ बहिनीहरू यो जुन एउटा सङ्ख्या दिएको छ यहाँ है, यो सङ्ख्या दिएको छ नि यहाँ, अब यसलाई हामीले तालिकामा लेख्नुपर्छ। जुन अहिले भर्खर हामीले छलफल गऱ्यौँ नि, 1 10 100 1000 10,000 लाख 10 लाख करोडसम्मको होइन त। यही अनुसार हामीले यसलाई हामी तालिकामा बनाउँछौँ है त। र तालिका बनाउँदा कसरी गर्ने त भाइ बहिनीहरूले हेर्नु होला। यहाँ कतिवटा अङ्क छ? 1 2 3 4 5 6 6वटा यो अङ्क भएको हुनाले हामीले चाहिँ तालिका बनाउँदाखेरि यसरी बनाउँछौँ। जस्तो अब यहाँनिर यो एउटा 2टा 3 4 5 कतिवटा छ? 6वटा छ नि होइन, 1 2 3 4 5 6 र अर्को एउटा यसरी यहाँ थप्छौँ है यसरी। अब यसरी बनाउँदाखेरि यहाँनिर पहिलो यहाँ पछाडिबाट आउँछौँ हामी 1 अङ्क अनि 2 अङ्क 3 अङ्क भनेर यसरी आउँछौँ। पहिलोलाई हामी के लेख्छौँ? यहाँ एक स्थानमा भनेर भएको अङ्क, अनि यहाँ 10 स्थानको 10 जुन अगाडि भाइ बहिनीहरूले अगाडिको कक्षामा गरिसक्नुभयो नि यस्तो होइन, र त्यही तरिकाले नै गर्ने। अब त्यहाँ 3 अङ्क 4 अङ्क मात्र भयो, अलिकति यहाँ ठुलो अङ्क छ 1 10 अनि के हुने भयो? 100 त्यसपछि 1000 अनि यो 10,000 हो, 10,000 यसलाई अगाडि लेखौँ के हो रे, यो 10,000 र अर्को 1 2 3 4 5 भयो, यहाँ 6वटा छ नि होइन। र अनि अब 10,000 पछि के हुन्छ त? यो लाख भनेर भर्खर हामीले पढ्यौँ नि होइन। यसरी पहिला तालिका बनाउँछौँ र यस्तो तालिका बनाइसकेपछि हेर्नुहोस् त, अब यो जुन दिएको सङ्ख्या छ नि हो, सङ्ख्याका यो अङ्कहरूलाई हामी यो तालिकामा भर्छौँ। तालिकामा कसरी भर्ने? अब हेर्नुहोस् त, तालिकामा भर्दाखेरि जस्तो यो पछाडि हेर्नुहोस् त, यहाँ पछाडिदेखि हेर्नुहोस् कति छ? यो 8 हो। यसलाई हामी यसरी पछाडिबाट यो 1 को स्थानमा राख्छौँ है। र त्यसपछि के आयो? यो 6लाई यहाँ यसरी यो 6, त्यसपछि 2लाई यहाँ राख्नु पर्यो, 3लाई यहाँ अनि 5लाई यहाँ र 1लाई यहाँ। यसरी हामीले यो दिएको जुन सङ्ख्या छ त्यो दिएको सङ्ख्यालाई यसरी तालिकामा हामी लेख्छौँ। राम्रोसँग हेर्नुहोस् त, यो पछाडिबाट हेर्नुहोस् है, 8 6 2 3 5 1 छ, यहाँबाट 8 6 2 अनि 3 5 1 भनेर यसरी तालिकामा हामी
पहिला प्रस्तुत गर्छौँ। र यस्तो भइसकेपछि अब प्रश्नले सोधेको हेर्नुहोस् त, तल दिएको प्रत्येक सङ्ख्यामा 6 अथवा 6 कुन स्थानमा छ त? हेर्नुहोस् त 6 कहाँ छ? हेर्नुहोस् त 6 अन्त कहीँ छ? यही त हो नि होइन। अब यो 6 कुनको स्थानमा छ त? एकको स्थानमा छ कि 10को स्थानमा छ कि 100, 1000 कुनमा छ त भन्दा 6 10को स्थानमा छ होइन त? हो कि होइन? तसर्थ यहाँ के लेख्न सक्छौँ तालिकामा? अब यो तालिकामा हेरेर हामीले के भन्न सक्छौँ भने यो 6 अथवा 6 10को स्थानमा छ भनेर यसरी लेख्न सक्छौँ। अब यदि यहाँनिर 5 कुन स्थानमा छ भनेर सोधेको भए, यो 5 कुन स्थानमा छ भनेको भए 5 चाहिँ कहाँ छ त? 10,000को स्थानमा छ होइन त? भाइ बहिनीहरूले अब यसको विस्तृत यो पाठहरू चाहिँ अझ पछाडिको पाठहरूमा पढ्ने नै छौँ है। अहिलेलाई चाहिँ अब यो स्थानहरू चाहिँ बारे मात्र अलिकति हामी छलफल गर्दैछौँ। जस्तो अब 3 कुन स्थानमा छ भन्यो भने यहाँनिर 3,000को स्थानमा छ होइन? त्यसरी चाहिँ बुझ्नुपर्छ है त। ठिक छ यो। ल अर्को हेर्नुहोस् त। अब त्यस्तै गरी अर्को एउटा प्रश्न हेरौँ। अब अर्को यो 6 नम्बरमा हेर्नुहोस्। 6 नम्बरमा उस्तै छ। 9 नम्बरको हेर्नुहोस् है, अलिकति फरक। 9 मा के छ त भन्दा यो 3 4 2 1 4 5 1। ल हेर्नुहोस् यहाँनिर 6 है। यो यहाँ मैले 6 राखिदिएँ, यो डबल 1 भइरहेछ। ल अब यहाँ हेर्नुहोस् त, यो प्रश्नमा हेर्नुहोस् त 3 4 2 6 4 5 1। अब यहाँ तल दिएको प्रत्येक सङ्ख्यामा 6 कुन स्थानमा छ भनेको छ। हेर्नुहोस् त यहाँ पनि हेर्नुहोस् त। अब अहिलेको जस्तै पहिला तालिका बनाउनु पर्यो हो। तालिका अघि जे बनाएको हामी त्यस्तै बनाउँछौँ है। तालिका पहिला बनाउनु पर्यो र तालिकामा अब कतिवटा कोलम बनाउनु पर्यो? 3, यो कतिवटा भयो? 4 5 6 7 वटा। अब यहाँ 7 वटा हामी बनाउँछौँ है। यो 1 भयो हो, अहिलेको जस्तै नै। त्यस्तै गरी अर्को 10 भनेर लेख्छौँ अनि 100 हो। त्यसपछि के हुने भयो? 1000 अनि 10,000 लाख हो। कतिवटा भयो? 1 2 3 4 5 6 वटा भयो। यहाँ कतिवटा छ? 1 2 3 4 5 6 7 वटा छ। अनि यहाँ 10 लाख भनेर यो स्थानमान तालिका चाहिँ राम्रोसँग बुझ्नुपर्छ। ल अब यही तालिका अनुसार चाहिँ यो अहिलेको गरेको जस्तै गरेर यो अङ्कहरूलाई यहाँ भरौँ त। कति भयो यहाँ? 1 5 4 6 2 अनि 4 र कति छ? 3। अब यो तालिका अनुसार हेर्नुहोस् त। तालिका अनुसार अब यो 6 कुन स्थानमा छ त? 6 कुन स्थानमा छ? हेर्नुहोस् त। 6 त यहाँ छ नि होइन त? 6 यहाँ छ त। अब 6 को स्थान भनेको कति छ? 1 10 100, यो कुन हो? 1000 भनेको यो 6000 को स्थानमा छ भनेको। अब 6000 भनेर यसलाई हामी पढ्न सक्छौँ है। यो 6000 को स्थानमा छ भनौँ। 1000 को स्थानमा छ, यसरी हामी यसलाई लेख्न सक्छौँ। ठिक छ भाइ बहिनीहरू। अब कुनै पनि जस्तो 4 कुन स्थानमा छ भन्यो भने यहाँ दुईटा छ 4 है। अब यो पछाडिको 4 भए कुन स्थानमा? 100 को स्थानमा छ। यो भए लाखको स्थानमा छ होइन त? त्यस्तै 2 कुन स्थानमा छ भन्यो भने 2 कहाँ छ त? 10,000 को स्थानमा छ है। यसरी चाहिँ हामी बुझ्न सक्छौँ। अब भाइ बहिनीहरू एउटा कुनै पनि सङ्ख्यालाई अब विस्तारित रूपमा लेख्नु पर्यो, कसरी लेख्ने त्यो एउटा हामी छलफल गरौँ है त। र अर्को भनेको अब यहाँ के भनेको छ 2 नम्बरमा भन्दाखेरि 1 नम्बरको त्यस्तै गर्न सक्छौँ भाइ बहिनीहरू। अब यो विस्तारित रूपमा लेख भनेर यहाँ प्रश्नले दिएको छ है। यो भाइ बहिनीहरूको किताबमा पनि छ। र जस्तो यहाँ क नम्बरमा के दिएको छ? 3 2 5 अनि 6 1 4 यस्तो छ। हेर्नुहोस् है।
अब यसलाई विस्तारित रूपमा लेख भन्दाखेरि कसरी गर्ने त? भाइ बहिनीलाई सजिलोको लागि अहिलेको जस्तै एउटा तालिका बनाउनुहोस् है। तालिकामा अब 1 2 3 4 5 6वटा कोलम बनाउनु पर्यो। 6 यसरी यो 1 स्थान अनि 10 स्थान अनि 100, त्यसपछि के भयो 1000 अनि 10,000 हो। यो याद गर्नुहोस् है, 10,000 अनि के हुन्छ लाख। यसरी 1 2 3 4 5 6वटा भयो कि भएन हो। र अब हेर्नुहोस् त यो अङ्कहरूलाई यहाँ अब तालिकामा भर्नुहोस् त। पछाडि कति छ 4 1 6 5 2 र कति छ 3। र अब यसलाई यसरी तालिकामा प्रस्तुत गरेर स्थानमान तालिका भन्छौँ नि यसलाई होइन। स्थानमान तालिकामा यसरी भरिसकेपछि अब यसलाई विस्तारित रूपमा लेख्दाखेरि कसरी लेख्नु पर्यो हेर्नुहोस् है। यो विस्तारित रूप भनेर हामी लेखौँ। र विस्तारित रूप चाहिँ अब कस्तो हुन्छ त भन्दाखेरि यो 3 2 3 2 5 6 1 4 छ नि होइन सङ्ख्या हो। यसलाई लेख्दाखेरि कसरी गर्नु पर्यो त भन्दा यो 3 कहाँ छ त, कुनको ठाउँमा छ त? यहाँ लाखको ठाउँमा छ नि होइन हो। 3 अब यसलाई गुना लाख। लाखमा कतिवटा अब तालिकामा हेर्नुहोस् त भाइ बहिनीहरूले एकचोटि अहिलेको तालिका राम्रो छ हेर्नुहोस् त। यो तालिकामा हेर्नुहोस् लाख भनेपछि कतिवटा सुना छ त्यहाँ हेर्नुहोस् त। यहाँ 1 2 3 4 5 छ नि होइन हो। अब यो कुरा चाहिँ बुझ्नु पऱ्यो क्या। र यहाँ 1 अनि 1 2 3 4 5 भनेपछि हेर्नुहोस् त यो 3वटा लाख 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 3 ठाउँमा भने हो नि त होइन हो। एउटा यो भयो प्लस अनि यो 2 टाइम्स अथवा 2 गुना कति हो त 10,000। 10,000 2 ठाउँमा भनेर बुझ्नु पर्यो। 10,000 2 ठाउँमा भनेको अब 2 इन्टु 10,000 भनेपछि यो 1 2 3 4 हो। 10,000मा कतिवटा हुन्छ हेर्नु 1मा 4वटा होइन त। यसरी 2 गुना अनि यो 10,000 भनेर लेख्छौँ भने प्लस अर्को कति हो 5 कतिवटा 1000 1000 5वटा भनेर यो बुझ्नु पर्यो भाइ बहिनीहरू। 1000 5वटा अथवा 5वटा चाहिँ 1000। 1000 भनेपछि के हुन्छ 1000 हो नि त होइन त हो। त्यस्तै गरी प्लस अर्को भनेको अब 106वटा हो नि यो है। त्यसैले 6 गुना अब 100 भनेपछि त कति हो 100 हो क्या नि त। 100 छ 100 प्लस अनि यो 10 को ठाउँमा के छ 1 छ। 1 भने 10 कतिवटा छ त भन्दा यसमा 1वटा 10 प्रयोग भएको भनेर बुझ्नु पर्यो। 1 इन्टु 10 र प्लस अब यो 1वटा भएको चाहिँ कतिवटा 4वटा। यसलाई हामी 1 इन्टु 4 भनेर यसरी चाहिँ लेख्न सक्छौँ। र अब यो गुणन गर्नुहोस् त। यो कति भयो 1 लाख 3 ठाउँमा भनेपछि 3 लाख भयो नि। 3 1 2 3 4 5 सुना राख्ने 5वटा सुना भाइ बहिनीहरूले यसरी पनि बुझ्न सक्नुहुन्छ। 3 भयो अनि एउटा 2टा 3टा 4टा 5वटा जतिवटा अङ्क छ पछाडि त्यतिवटा चाहिँ सुना थप्ने है। प्लस अब त्यस्तै गरी यो 2 र यो 2 10 20 भयो। 1 2 3 20 यो 10,000 2 ठाउँ भनेको 20,000 भयो होइन त। यो 2 राख्यो 1 2 3 4 भनेर 4वटा यसरी राख्नुहोस्। त्यस्तै गरी अब यो 5 इन्टु 1000 भनेको 5,000 भयो होइन। यसरी 5 राख्यो अनि पछाडि जतिवटा छ अङ्क त्यतिवटा यहाँ 0 राख्यो। प्लस 600 भनेको 6 2वटा चाहिँ यहाँ सुना यसरी राख्नुहोस्। र अनि 1 भयो। 1मा अब पछाडि त एउटा अङ्क बाँकी छ भनेको 1 10 यो 10 र 1 चको 4। यसरी चाहिँ हामी यो चाहिँ केवट यो दिएको जुन सङ्ख्या छ यसलाई हामी यसरी विस्तारित रूपमा लेख्न सक्छौँ। र भाइ बहिनीहरू अब यी भए यो भाइ बहिनीहरूको जुन यो अभ्यासका चाहिँ यो पहिलो अभ्यासका 2टा यो प्रश्नहरू। अब यस बाँकी प्रश्नहरूलाई भाइ बहिनीहरूले यस्तै तरिकाले समाधान गर्नुहोला। र अब अर्को कक्षामा हामी यो करोडसम्मका चाहिँ अरू यो जुन सङ्ख्याहरू छ त्यसलाई अक्षरमा कसरी लेख्ने र अक्षरमा दियो भने यो अङ्कमा कसरी लेख्ने यी बारे हामी छलफल गर्नेछौँ। र आजलाई यति नै गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते।